आज हामी अलिकति छुट्टै प्रकारको विषयमा कुरा गर्नेछौँ र सर्वप्रथम तपाईँले यो भिडियो हेरिदिनुहोस्। यहाँ देख्नुहुँदैछ होला यो के हो भन्दाखेरि यो चाहिँ तपाईँको सटकको स्थिति यस्तो छ। हेर्नुहोस् यो सटकको स्थिति यो मैले देखाएको चाहिँ के हो कारण भने यो बनाएको तपाईँको 1.5-2 महिना पनि भएको छैन। यो जुन चाहिँ हाम्रो बोङ बस्तीमा बम चर्चको अलिक यतापट्टिको डाँडादेखि यो बनिएको यो बाटो हो, नयाँ बाटो होइन। यसरी बनिएको बाटोमा ट्रकहरू आउँदाखेरि चाहिँ यो प्रकारको भत्किँदो रहेछ। हेर्नुहोस् त भनेपछि यहाँनिर तपाईँले बाटोमा देख्नुहुँदैछ के हो भन्दाखेरि यो एउटा ब्ल्याक टप रोड भनिन्छ यसलाई होइन, अथवा अलकत्राले छापेको रोड हो। तर यो अलकत्रा भनेको नामै छैन, हेर्नु नि यहाँनिर देख्नुहुँदैछ यहाँनिर यो अलकत्रा भनेको नामै छैन, सबै यो ढुङ्गा बलुवा यो माटो मात्रै छ। अन्त त्यो माथि चाहिँ तपाईँको अलकत्रा चाहिँ तपाईँको पाउडरले धसेको जस्तो मात्रै पाउडर जस्तो पाउडर लगाएको जस्तो मात्रै लगाइरहेको छ। र त्यो कारणले गर्दाखेरि बाटोको स्थिति यस्तो छ तपाईँको 2-3 वटा तपाईँको गाडी हिँड्दाखेरि अहिले यहाँनिर बगर जस्तो भइरहेको छ होइन। म यहाँनिर बाइकमा आउँदै थिएँ, आउँदाखेरि यस्तो साह्रो पऱ्यो, यस्तो लड्नु खोजेँ होइन, एकदमै जोगिँदै आएँ। माथि डाँडामा झन् योभन्दा बेसी भत्केको छ है, त्यहाँ पनि म जोगिँदै आएँ र त्यहाँ कारणले गर्दाखेरि मेरो बाइक यहाँनिर चाहिँ यसरी है। अन्त यो स्थिति र विशेष गरेर मैले जुन चाहिँ भिडियो तपाईँहरूसँग साझा गरेँ, यो भिडियो साझा गर्नुको तात्पर्य यो होइन कि कसैलाई होच्याउनु र कसैलाई दोस्याउनु होइन। मैले अघि भनिहालेँ कि आफ्नै गाला आफ्नै लपेटा हुन्छ। हेर्नुहोस् किनकि भुक्तभोगी पनि हामी नै हो, काम गर्ने पनि हामी नै हुन्छौँ। र मैले भन्नु खोजेको चाहिँ यति मात्रै हो कि जुन चाहिँ गभर्मेन्टको अलटमेन्ट हुन्छ त्यो एकपल्ट हुन्छ हेर्नुहोस् एउटा ठुलो कार्यको निम्ति, त्यहाँदेखि फेरि त्यही कार्यको निम्ति अलटमेन्ट भयो भने चाहिँ त्यो रिपेयरिङ कामको लागि मात्रै हुँदछ, जुन चाहिँ एकदमै कम्ती मात्रामा पैसा आउने गर्दछ। र जुन चाहिँ एउटा सलिड अमाउन्ट जुन चाहिँ आउँछ त्यो चाहिँ हामीले सही प्रकारले सदुपयोग गऱ्यौँ भने चाहिँ हामीलाई रिपेयरिङको काम गर्नु पर्दाखेरि त्यहाँबाट चाहिँ अलिकति पैसा अलिक बाँच्थ्यो कि भन्ने मलाई लागेको हो। सम्बन्धित विभाग अथवा सूत्रबाट चाल पाए अनुसार म तपाईँलाई यो साझा गरिरहेको छु। मानिलिनुहोस् सरकारबाट 100 रुपियाँ कुनै पनि विकास कार्यको निम्ति फन्ड रिलिज भयो। अब त्यो 100 रुपियाँ चाहिँ कता कता चोइटिँदो रहेछ भन्दाखेरि चाहिँ सर्वप्रथम त तपाईँको पार्टी फन्ड भनिन्छ 5-10% त्यहाँनिर जानु पर्दो रहेछ होइन। अब 10 रुपियाँ मानिलिनुहोस् त्यहाँ गयो बाँच्यो 90 रुपियाँ, त्यहाँदेखि 90 रुपियाँबाट फेरि विभागीय यानि डिपार्टमेन्टल एउटा कुनै एउटा त्यहाँ फन्ड दिनुपर्ने हुन्छ अथवा कुनै एउटा कमिसन दिनुपर्ने हुन्छ, त्यो पनि 5-10% यहाँ 10% राखिदिनुहोस्, 80 रुपियाँ रह्यो है। अब 80 रुपियाँबाट पनि फेरि त्यहाँबाट फेरि अरू अन्य फेरि कमिसनहरू यति दियो भने यति गर्नुदिन्छु, यति गऱ्यो भने यति गर्नुदिन्छु, नभए गर्नुदिन्न भन्ने व्यक्तिहरू पनि अघि आइदिन्छ नि त होइन। अब त्यहाँ पनि दिनुपर्ने नै हुन्छ, अब त्यहाँ पनि 5-10% राखिदिनुहोस् र गर्दाखेरि 80-10% घटाउँदाखेरि 70 रह्यो। अब 70 फेरि अझै तल जुन चाहिँ ग्राउन्ड लेभलमा अब कतिवटा अब हुन्छ नि अलिकति भए पनि केहीमा केमा होइन, अब म यस्तो यहाँ गाउँको म यस्तो यो ठाउँको यस्तो भन्नेहरू त्यहाँबाट पनि अलिकति कमिसन चोइटिन्छ र त्यहाँ पनि 5-10% राखिदिनुहोस् अथवा 10% राखिदिनुहोस् र गर्दाखेरि 10 रुपियाँ गएपछि र बाँच्यो 70 रुपियाँबाट केवल 60 रुपियाँ। अब 60 रुपियाँ चाहिँ त्यो कन्ट्रेक्टरले काम गर्नुपर्ने हुन्छ, त्यो कन्ट्रेक्टरले कहीँबाट लोन निकालेको हुन्छ, त्यो लोनको उसले ब्याज पनि तिर्नुपर्ने हुन्छ र त्यो 60 रुपियाँबाट काम पनि गर्नुपर्ने, लोन पनि तिर्नुपर्ने, ब्याज पनि तिर्नुपर्ने, साथै आफ्नो खर्च पनि निकाल्नुपर्ने हुन्छ र गर्दाखेरि लगभग तपाईँको 100 रुपियाँ अलटमेन्ट भएको छ भने काम चाहिँ हुन्छ तपाईँको ग्राउन्ड लेभलमा चाहिँ काम हुन्छ 30-35 रुपियाँसम्मको मात्रै काम हुन्छ र बाँकीहरू सबै यताउति कता छोइटेर जान्छ। र त्यसको भुक्तभोगी चाहिँ को हुन्छ अन्तिममा भन्दाखेरि चाहिँ तपाईँ हामी निमुखा जनसमूह हुनुपर्दछ। हेर्नुहोस् काम गर्नेले काम गरेर जान्छ, उसले आफ्नो बचाइहाल्छ, माथि जो जसले चोइटाउँथ्यो चोइटाइहाल्छ र लास्टमा त्यो भुक्तभोगी हामी हुन्छौँ। र त्यस्तै प्रकारले यो जुन चाहिँ अब तपाईँको अघि मैले देखाएँ होइन 3-4 महिनामा यसरी बाटो बिग्रेर जान्छ। र त्यसैले म तपाईँहरूलाई यो एउटा जानकारी गराउन चाहन्छु कि यो जुन चाहिँ पनि डेभलपमेन्टल कार्यहरू हुँदैछ त्यो चाहिँ तपाईँको हामी जनसमूहले गर्ने कुरो होइन है, यो चाहिँ अब माथिबाट नै अलिकति ठिक हुँदै आउनुपर्ने छ। र त्यो कारणले गर्दाखेरि माथिको तहमा जो पनि तर लागेर जस्तै बसेको छ त्यहीबाट नै यो जुन चाहिँ कार्यको चाहिँ दिशा निर्देश चाहिँ ठिक भयो भने चाहिँ काम सही हुन्छ जस्तो मलाई लागेको हो। र मेरो यो भिडियो सक्दोभन्दा सक्दो सेयर भयो भने ताकि त्यो सम्बन्धित मानिससम्म सम्बन्धित विभागसम्म पुगेर साथै भोलिको दिनमा यस्तो कार्य हुने थिएन कि भन्ने मलाई लागेको र यो ठुलो आशा हो।